नमस्कार। यी दिनहरूमा तपाईँ समक्ष शिक्षा सम्बन्धी विभिन्न जानकारीहरू लिएर म आइरहेको छु। आज शिक्षा नियालीमा प्रधानाध्यापक सम्बन्धी व्यवस्था कस्तो रहेको छ भन्ने सम्बन्धमा जानकारी लिएर आएको छु। शिक्षा नियालीको परिच्छेद 17 र नियम 93 मा प्रधानाध्यापक सम्बन्धी व्यवस्था गरिएको छ। विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको रूपमा काम गर्न प्रत्येक विद्यालयमा एकजना प्रधानाध्यापक रहनेछ भन्ने व्यवस्था नियम 93 मा गरिएको छ। प्रधानाध्यापक बन्नको लागि कस्तो प्रकारको योग्यता चाहिन्छ त? प्रधानाध्यापक नियुक्तिको कस्तो व्यवस्था छ भन्ने सम्बन्धमा नियम 93 को उपनियम 2 मा यस्तो लेखिएको छ। व्यवस्थापन समितिले सामुदायिक विद्यालयका रिक्त प्रधानाध्यापक पदमा नियुक्तिको लागि प्राथमिक तहको प्रधानाध्यापक हकमा शिक्षाशास्त्र विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको, निम्न माध्यमिक तहको प्रधानाध्यापक हकमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको र माध्यमिक तहको प्रधानाध्यापक हकमा शिक्षाशास्त्र विषयमा कम्तीमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरी सम्बन्धित विद्यालयको सम्बन्धित तहमा कार्यरत स्थायी शिक्षकहरू मध्येबाट दरखास्त आह्वान गरिने व्यवस्था छ। तर शिक्षाशास्त्र विषयमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरी माध्यमिक तहमा 10 वर्ष स्थायी सेवा गरेको शिक्षक पनि माध्यमिक तहको प्रधानाध्यापक पदमा उम्मेदवार हुन पाउनेछ। यसरी दरखास्त आह्वान भएपछि आफ्नो विद्यालय विकास प्रस्ताव सहित विद्यालय व्यवस्थापन समिति पद समक्ष इच्छुक उम्मेदवारहरूले निवेदन दिनुपर्नेछ र दरखास्त बुझाउनु पर्नेछ र प्राप्त भएको विद्यालय विकास प्रस्ताव सहितको दरखास्त शिक्षक छनौट समिति समक्ष व्यवस्थापन समितिले पठाउने गर्छ र त्यसपछि अनुसूची 13 मा उल्लेख भएको आधारमा मूल्याङ्कन गरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारलाई प्रधानाध्यापकको पदमा नियुक्ति गर्ने व्यवस्था छ। यसरी प्रधानाध्यापकको पदमा नियुक्ति गर्नको लागि विद्यालय व्यवस्थापन समिति समक्ष शिक्षक छनौट समितिले सिफारिस गर्दछ। यदि कुनै पनि उम्मेदवारले 60 अङ्क प्राप्त गर्न सकेन भने प्रधानाध्यापकको लागि नियुक्तिको लागि सिफारिस गरिने छैन। उपनियम 6 मा के लेखिएको छ भने उपनियम 5 बमोजिम सिफारिस प्राप्त भएमा निजले पेश गरेको विद्यालय विकास प्रस्तावमा लेखिएका सूचकहरू समयबद्ध रूपमा पूरा गर्ने कार्यदक्षता करार गरी समुदायद्वारा सञ्चालित विद्यालय भए व्यवस्थापन समिति आफैले त्यस्तो उम्मेदवारलाई प्रधानाध्यापकमा नियुक्ति गर्नेछ र अन्य सामुदायिक विद्यालय भए त्यस्तो उम्मेदवारलाई प्रधानाध्यापकको पदमा नियुक्तिको लागि आवश्यक कागजात सहित शिक्षा विकास तथा समन्वय इकाइमा लेखी पठाउनु पर्नेछ। यसरी लेखी आएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले निजले पेश गरेको विद्यालय विकास प्रस्तावमा लेखिएका सूचकहरू समयबद्ध रूपमा पूरा गर्ने कार्यदक्षता करार गरी 15 दिनभित्र सम्बन्धित उम्मेदवारलाई प्रधानाध्यापक पदमा नियुक्ति गर्नुपर्नेछ। यसरी नियुक्त भएको प्रधानाध्यापकको पदावधि चाहिँ 5 वर्षको हुनेछ र निज व्यक्ति पुनः सो पदमा नियुक्त हुन पनि सक्नेछ। प्रधानाध्यापक नियुक्तिको लागि प्रधानाध्यापक छनौटका लागि आधारहरू चाहिँ के छन् त भन्ने कुरा अनुसूची 13 मा व्यवस्था गरिएको छ। अनुसूची 13 अनुसार प्रधानाध्यापक छनौटका आधारहरू मुख्य आधार 6 वटा आधारहरू रहेका छन्। ती हुन् शैक्षिक योग्यता, शिक्षण अनुभव, तालिम, अध्यापन गरेको विषयमा प्राप्त नतिजा, विद्यालय विकास प्रस्ताव र नेतृत्व लिने क्षमता। यी प्रत्येक आधारमा के कति अङ्क छुट्याइएको छ त? पहिलो आधार शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यता बापत 15 र माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क छुट्याइएको छ। दोस्रो आधार हो शिक्षण अनुभव, शिक्षण अनुभवमा 25 अङ्क छुट्याइएको छ। तेस्रो आधार छ तालिम, यसमा शैक्षिक तालिम 10 अङ्क र विद्यालय व्यवस्थापन तालिममा 2 अङ्क, जम्मा 12 अङ्क छुट्याइएको छ। त्यसै गरी अध्यापन गरेको विषयमा प्राप्त नतिजाको आधारमा 12 अङ्क छुट्यो। पाँचौँ आधार चाहिँ विद्यालय विकास प्रस्ताव हो। विद्यालय विकास प्रस्तावको लागि 10 अङ्क छुट्याएको छ भने विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरणका निम्ति 4 अङ्क छुट्याइएको छ। त्यसै गरी अन्तिम आधार चाहिँ नेतृत्व लिने क्षमता हो। नेतृत्व लिने क्षमतामा
शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखको मूल्याङ्कनबाट 5 अङ्क, व्यवस्थापन समितिको मूल्याङ्कनबाट 5 अङ्क र सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट 2 अङ्क छुट्याइएको छ। उल्लेखित प्रधानाध्यापक छनौटका आधारहरू शैक्षिक योग्यता, शिक्षण अनुभव, तालिम, अध्यापन गरेको विषयमा प्राप्त नतिजा, विद्यालय विकास प्रस्ताव र नेतृत्व लिने क्षमता गरी जम्मा 100 अङ्कको विभाजन गरिएको छ। यसमा न्यूनतम शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि 15 अङ्क, द्वितीय श्रेणीको लागि 13 अङ्क र तृतीय श्रेणीको लागि 11 अङ्क दिइने व्यवस्था छ। त्यसै गरी माथिल्लो शैक्षिक योग्यताको लागि प्रथम श्रेणीको लागि 10 अङ्क, द्वितीय श्रेणीको लागि 8 अङ्क र तृतीय श्रेणीको लागि 6 अङ्क दिइने व्यवस्था छ। माथिल्लो तह भन्नाले माध्यमिक तहको हकमा माथिल्लो शैक्षिक योग्यताले एमफिललाई जनाउँछ, तर 10 वर्ष स्थायी सेवा गरेका शिक्षक उम्मेदवारको हकमा स्थानीय तहको 10 वर्ष स्थायी सेवा गरेका शिक्षक उम्मेदवारको हकमा स्नातक तहको शैक्षिक योग्यताको क्रमशः प्रथम श्रेणीको भए 10 अङ्क, द्वितीय श्रेणीको 8 अङ्क र तृतीय श्रेणीको भए 6 अङ्क प्रदान गरिने व्यवस्था छ। त्यसै गरी छनौटको दोस्रो आधार शिक्षण अनुभव। शिक्षण अनुभव बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति पाई शिक्षण गरेको भए प्रति वर्षको जुन तहको शिक्षक हो सो तहको प्रथम श्रेणीको भए 2.5 अङ्कका दरले, द्वितीय श्रेणीको भए 2 अङ्कका दरले र तृतीय श्रेणीको भए 1.5 अङ्कका दरले बढीमा 25 अङ्क दिइनेछ। तर महिला शिक्षकको हकमा 25 अङ्क ननाग्ने गरी 20% अङ्क थप गरिनेछ। तेस्रो आधार तालिम। तालिम अन्तर्गत शैक्षिक तालिम बापत अङ्क प्रदान गर्दा प्रथम श्रेणीको भए 10 अङ्क, द्वितीय श्रेणीको भए 8 अङ्क र तृतीय श्रेणीको भए 6 अङ्क दिइनेछ। श्रेणी नखुलेको तालिमलाई द्वितीय श्रेणीको अङ्क दिइनेछ। शिक्षकको सम्बन्धित तहको लागि लिएको कुनै एउटा तालिम बापत मात्र अङ्क पाउने व्यवस्था गरिएको छ। तालिम अन्तर्गत विद्यालय व्यवस्थापन तालिम बापत एकमुष्ट 2 अङ्क प्रदान गरिने व्यवस्था छ। प्रधानाध्यापक छनौटको चौथो आधार अध्यापन गरेको विषयमा प्राप्त नतिजा बापत अङ्क प्रदान गर्दा पछिल्लो 3 शैक्षिक सत्रको प्रति शैक्षिक सत्रको बढीमा 4 अङ्कका दरले अधिकतम 12 अङ्क दिइनेछ। अध्यापन गरेको विषयमा प्राप्त नतिजा बापत अङ्क दिँदा प्रति वर्ष देखाएको आधारमा अङ्क प्रदान गर्ने व्यवस्था छ। अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत भागा सम्बन्धित विषयको भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशतलाई 4 अङ्कले गुणन गरेर जति अङ्क आउँदछ त्यो अङ्क प्रदान गरिनेछ र यो अङ्क चाहिँ प्रति शैक्षिक सत्रको बढीमा 4 अङ्कका दरले अधिकतम 12 अङ्क हुनेछ। यसमा भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशतको अङ्क 40 भन्दा कम भएमा 40 लाई मानिनेछ र यस खण्डको प्रयोजनको लागि भौगोलिक एकाइ भन्नाले स्रोत केन्द्रलाई जनाउने छ भन्ने व्यवस्था गरिएको छ, तर अहिले स्रोत केन्द्रको अवधारणा कार्यान्वयनमा देखिँदैन। त्यसै गरी सम्बन्धित विद्यालय बाहेक अन्य विद्यालयका शिक्षक प्रधानाध्यापक उम्मेदवार भएको अवस्थामा निजले पढाएको विद्यालयको विद्यार्थीको उपलब्धिको आधारमा यो खण्ड अनुसारको मूल्याङ्कन गर्नुपर्नेछ। प्रधानाध्यापक छनौटको अर्को आधार अर्थात् 5औं आधार विद्यालय विकास प्रस्ताव हो। यस अन्तर्गत तोकिएको ढाँचामा तयार भएको विद्यालय विकास प्रस्ताव बापत अङ्क 10 र सोको प्रस्तुतिकरण बापत अङ्क 4 अङ्क दिइनेछ। प्रस्ताव बापत अङ्क प्रदान गर्दा 80% भन्दा बढी र 40% भन्दा कम दिनु परेमा सोको पुष्टाइ समेत दिनुपर्छ। विद्यालय विकास प्रस्तावमा के कुरा समेटिएका हुनेछन् त भन्ने सम्बन्धमा जानकारी राख्नु। विद्यालय विकास प्रस्तावमा वर्तमान शैक्षिक तथा आर्थिक अवस्था, विद्यालयले हासिल गर्नुपर्ने अपेक्षित उपलब्धि, वर्तमान अवस्था र अपेक्षित उपलब्धिका सूचकगत अन्तर, अपेक्षित उपलब्धि हासिल गर्ने स्रोत पहिचान सहितको कार्ययोजना र
कार्ययोजनाको मूल्याङ्कनका सूचकहरू। यसरी मुख्यतया विद्यालय विकास प्रस्तावमा मुख्य 5वटा अङ्गहरू रहनेछन्। यसलाई फेरि सुनौँ। पहिलो खण्ड वर्तमान शैक्षिक र आर्थिक अवस्था। दोस्रो, विद्यालयले हासिल गर्नुपर्ने अपेक्षित उपलब्धि। तेस्रो, वर्तमान अवस्था र अपेक्षित उपलब्धिका सूचकगत अन्तर। चौथो, अपेक्षित उपलब्धि हासिल गर्ने स्रोत पहिचान सहितको कार्ययोजना। र 5औं, कार्ययोजनाको मूल्याङ्कनका सूचकहरू। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र व्यवस्थापन समितिले प्रधानाध्यापकको उम्मेदवारको नेतृत्व लिने क्षमताको मूल्याङ्कन कसरी गर्नेछन् त? प्रधानाध्यापक छनौटको 6औं आधारमा नेतृत्व लिने क्षमता राखिएको छ। यस अन्तर्गत मूल्याङ्कनका आधारहरू शिक्षण पेशाप्रति निष्ठावान तथा लगनशीललाई 4वटा भागमा बाँडिएको छ। अति उत्तम, उत्तम, मध्यम र सामान्य। शिक्षण पेशाप्रति निष्ठावान तथा लगनशील अति उत्तम भएमा 1.25, उत्तम भए 1, मध्यम भएमा 0.75 र सामान्य रहेमा 0.50 अङ्क प्रदान गरिनेछ। दोस्रो आधार विद्यालयको शैक्षिक गुणस्तरप्रतिको समर्पण भाव। अति उत्तम भए 1.25, उत्तम 1, मध्यम 0.75 र सामान्य भए 0.50 अङ्क प्रदान गरिनेछ। त्यसै गरी विद्यार्थी, शिक्षक र व्यवस्थापन समिति बीच प्रभावकारी सम्बन्ध सञ्चालन गर्न र समुदायलाई प्रभावकारी परिचालन गर्न सक्ने क्षमतालाई पनि अति उत्तम, उत्तम, मध्यम, सामान्य गरी 1.25, 1, 0.75 र 0.50 क्रमशः अङ्क प्रदान गरिनेछ। र अर्को आधार उत्तरदायित्व र पारदर्शिता सम्बन्धी व्यवहारको लागि पनि अति उत्तम भए 1.25, उत्तममा 1, मध्यम 0.75 र सामान्य भए 0.50 अङ्क प्रदान गरिनेछ। प्रधानाध्यापकको छनौटको आधारमा 6औं आधार नेतृत्व लिने क्षमता। यस अन्तर्गत सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट 2 अङ्क प्रदान गर्ने व्यवस्था छ। सम्बन्धित विद्यालयका शिक्षकहरूले मूल्याङ्कन गरी अङ्क प्रदान गर्दा खण्ड 6मा उल्लेखित मूल्याङ्कनको आधार अर्थात् शिक्षण पेशाप्रति निष्ठावान तथा लगनशीलता, विद्यालयको शैक्षिक गुणस्तरप्रतिको समर्पण भाव, विद्यार्थी, शिक्षक र व्यवस्थापन समिति बीच प्रभावकारी सम्बन्ध स्थापना गर्न र समुदायलाई प्रभावकारी परिचालन गर्न सक्ने क्षमता र उत्तरदायित्व र पारदर्शिता सम्बन्धी व्यवहारमा अति उत्तम, उत्तम, मध्यम, सामान्य बापत क्रमशः 0.5, 0.4, 0.3 र 0.2 अङ्क प्रदान गरिनेछ। यसरी शिक्षक छनौट समितिले व्यवस्थापन समितिद्वारा तोकिएको अवधिभित्र शिक्षकहरूबाट प्राप्त मूल्याङ्कनको औसत अङ्क निकाल्नु पर्नेछ र शिक्षकहरूले अलग अलग फारममा गोप्य मूल्याङ्कन गरी व्यवस्थापन समितिले तोकेको अवधिभित्र आफ्नो मूल्याङ्कन शिक्षक छनौट समितिलाई बुझाउनु पर्ने हुन्छ। उम्मेदवार हुनेले मूल्याङ्कनमा सहभागी हुन चाहिँ पाउने छैन। र व्यवस्थापन समितिले उम्मेदवारको मूल्याङ्कन गर्दा बैठक बसेर लिखित निर्णय गर्नुपर्छ। नेतृत्व लिने क्षमता बापत अङ्क प्रदान गर्दा समेत 80% भन्दा बढी र 40% भन्दा कम अङ्क दिनु परेमा सोको पुष्टाइ उल्लेख गर्नुपर्ने व्यवस्था छ। यसरी शिक्षक छनौट समितिले प्रधानाध्यापक पदको लागि शिक्षक सिफारिस गर्दा महिला, दलित र अपाङ्ग उम्मेदवार र उम्मेदवारको अङ्क बराबर भएमा क्रमशः महिला, दलित र अपाङ्ग उम्मेदवारलाई सिफारिस गर्नुपर्ने व्यवस्था छ। शिक्षा नियावलीमा भएको प्रधानाध्यापक सम्बन्धी व्यवस्थाको बारेमा अन्तिमसम्म सुन्नुभएको लागि धन्यवाद। यदि तपाईँलाई जानकारी मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोस् है। च्यानललाई सब्सक्राइब र बेल आइकनमा अल क्लिक गर्न नछुटाउनुहोस् है। हस्, धन्यवाद।